पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या युङ्गुजो लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा बजार अनुगमन, व्यवसाय दर्ता र नवीकरण लगायतका विषयमा भक्तपुर नगरपालिका बजार अनुगमन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी ढक तराजु लगायत नापतौल जाँच तथा नवीकरण सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै नापतौल जाँच र नवीकरण बारे व्यवसायीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। बजारमा बेचिएका उपभोग्य वस्तुहरूबाट उपभोक्ताहरू ठगिन नपाउन् र उपभोक्ता अधिकार सुनिश्चित रहोस् भन्ने अभिप्रायले भक्तपुर नगरपालिकाले अनुगमन टोली गठन गरी बजार अनुगमनलाई निरन्तरता दिँदै आइरहेको छ। उपभोक्ताहरूको स्वास्थ्यमा असर पर्ने गरी खानेकुरा पसल, मिठाई पसल र अन्य वस्तु बेच्ने पसलहरूले मिसावट भएको, म्याड नागेको, मूल्य सूची उल्लेख नभएको जस्ता वस्तुहरू बेचबिखन गर्ने गैर कानुनी कार्य गरिरहेको पाइएको छ। त्यस्ता व्यापारीहरूलाई कानुन बमोजिम सजाय दिने नीति भक्तपुर नगरपालिकाले अपनाउँदै आएको छ। बजारमा हुने कालो बजारी लगायत अनुज्ञापत्र बिना सामानहरूमा लेबलिङ गर्ने, म्याद नागेका सामान बेचबिखन गर्ने जस्ता गैर कानुनी कार्यको निरीक्षण गरी उपभोक्ताहरूलाई ठगिनबाट बचाउने र उपभोक्ताहरूलाई सचेत पार्ने कार्य बजार अनुगमन समितिले गर्दै आएको छ। यसका साथै बजारमा रहेका पसल व्यवसायीहरू दर्ता भएका छन् वा छैनन्, नवीकरण भएका छन् कि छैनन्, नापतौलका मेसिनहरू उपयुक्त छन् वा छैनन्, सामानहरू गुणस्तर छन् कि छैनन् भन्ने निरीक्षण कार्य पनि बजार अनुगमन समिति मार्फत हुँदै आएका छन्। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरपालिका बजार अनुगमन समितिका विविध गतिविधि, अनुगमन कार्य, व्यवसाय दर्ता तथा नवीकरणका विषयमा भक्तपुर नगरपालिका बजार अनुगमन समितिका संयोजक राजकृष्ण गोरासँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष बसाइमा पछिल्लो समयमा आम उपभोक्ताहरूलाई सचेत पार्दै व्यवसायीहरूसँगको बसाई र व्यवसायीहरूलाई सचेत पार्ने हिसाबले भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि बजार अनुगमन र निरीक्षणका कार्यक्रमहरू गर्दै आएको छ। र अहिले कुशेऔँसी बुवाको मुख हेर्ने दिन पनि नजिकै गर्दा भक्तपुर नगरपालिकाले बजार अनुगमन र निरीक्षण र ढक तराजु नवीकरण सम्बन्धमा गर्दै आएका प्रयासहरूबारे आजको यो बसाइमा विशेष छलफल गर्दैछौँ। र यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका बजार अनुगमन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। बजार अनुगमन भन्छ आम रूपमा जनताले बुझ्दै आएको पक्ष, बजारमा विशेष गरी व्यवसायहरूमा अनुगमन गर्ने भन्ने पक्ष हो। र अब बजार अनुगमन लामो समयदेखि विशेष गरी 2074 सालको स्थानीय निर्वाचन पश्चात भक्तपुर नगरपालिकाले यसलाई अलिकति विशेष रूपमा गर्दै आएको पनि हामीलाई थाहा छ। यद्यपि यति हुँदाहुँदै पनि बजारमा एक खालको अनियमितता
या भनौँ अझै पनि मिसावतदेखि लिएर अन्य थुप्रै समस्याहरू छन् र आम रूपमा उपभोक्ताहरू ठगिरहेका समाचारहरू पनि हामी यदाकदा पाइरहेका छौँ र यसले गर्दा अलिकति उपभोक्ताहरू मारमा परेको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। यसैले अब नगरपालिकाले बजार अनुगमन गर्दाखेरि विशेष गरी व्यवसाय पसलमा जाँदाखेरि चाहिँ के चाहिँ अनुगमन गर्छ त्यो बारे अलिकति बताइदिनुहोस् न सुरुमै। भक्तपुर नगरपालिकाले भक्तपुरवासीहरूको नगरवासीहरूको जनस्वास्थ्यलाई मुख्यतः ध्यानमा राखेर बजार अनुगमनलाई अगाडि बढाइएको हो। किनकि नेपाल सरकार संहितामा गइसकेपछि स्थानीय तहलाई छुट्टै अधिकारहरू दिएको छ। ती अधिकारहरूभित्र यो बजार अनुगमन पनि एउटा पर्छ। त्यही हिसाबले स्थानीय तहले आफ्नो नगरवासीहरूलाई कसरी स्वस्थ बनाउने त्यो हिसाबले नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर यो बजार अनुगमन हामीले अगाडि बढाएका छौँ। साथसाथै व्यवसायलाई पनि कतिपय व्यवसायलाई यो विषयमा जानकारी नभएको, जनताको स्वास्थ्यमा उपभोक्ताको स्वास्थ्यमा चाहिँ ख्याल नगरेको धेरै कुराहरू हामीले चाहिँ जानकारीमा आएपछि अब यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले भक्तपुर नगरपालिकाले बजार अनुगमन समिति गठन गरे। त्यही अनुसार जनताको जुन यो विभिन्न क्षेत्रमा हामी चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै बजार अनुगमन बजार मात्र होइन कि त्यसभित्र अस्पताल पनि स्वास्थ्यहरू पनि पर्छ। त्यसको साथसाथै विभिन्न हार्डवेयर पसलहरू पनि पर्न जान्छ। जो जनताले चाहिँ उपभोग गर्ने जे जति छन् ती सबै हामी चाहिँ यसमा चाहिँ पर्छ भने हामी बुझ्नुपर्ने हुन्छ। जस्तै स्कुल पनि त्यसमा पर्छ। त्यही हिसाबले हामीले विविध क्षेत्रमा नगरपालिकाले यो अनुगमन गरिरहेको छ र त्यो हिसाबले अब कतिपय यो जुन मिसावट हुने, अनियमितता हुने, ठगी हुने त्यो पनि हामीले चाहिँ भेटाएका छौँ र त्यो अनुसार हामीले के कस्ता कारवाही गर्नुपर्ने त्यो कारवाही पनि हामीले गरिरहेका छौँ र यो हिसाबले नगरपालिका मुख्य हामीलाई प्राप्त अधिकार अनुसार त्यही अनुसार नगरपालिकाले नगरवासीको हितमा यो कामहरू अगाडि बढाएको हो। जस्तै बजार अनुगमनमा कुनै तपाईँले भन्नुभयो उपभोक्तासँग प्रत्यक्ष सम्पर्कमा रहेका कुनै पनि उपभोग्य सामग्रीको व्यवसाय गर्ने ठाउँ या त्यो किसिमको सेवा दिने ठाउँमा हामीले अनुगमन गर्न पाउने भने या गरिरहेछौँ भन्ने कुरा भयो। अब बजार अनुगमनको प्रमुख पाटो के हुँदो रहेछ, के हेर्ने त त्यहाँ गइसके पछाडि? अब जस्तै एउटा कुरो अस्पतालमा हामी चाहिँ अनुगमन गर्दाखेरि त्यहाँको स्वास्थ्य सेवा कस्तो छ, औषधि पसल चाहिँ कस्तो ठाउँमा राखिएको छ, टोयलेटको अवस्था के कस्तो छ, त्यसको साथसाथै त्यहाँ जनताले के कस्ता असहज महसुस गरिरहेका छन् त्यसलाई कसरी सहजता बनाउने, डक्टरहरू समयमा आउँछ कि आउँदैन, डक्टरहरू चाहिँ अब त्यहाँ त्यहाँ तर सेवा अन्त भइरहेको कुनै ठाउँमा चाहिँ भएको पनि त्यस्तो कुराहरू पनि आएको छ। त्यो अनुसार त्यहाँको व्यवस्थापन के कसरी मिलेको छैन। जस्तै अब ल्याबको विषय के कस्तो छ त्यसमा हाम्रो चाहिँ अब हामीलाई त त्यस विषयमा जानकारी हुँदैन। यही विषय त्यो विषयकोसँग सम्बन्धित डक्टरहरूलाई हामीले सँगै हामी चाहिँ लानुपर्ने हुन्छ। त्यही अनुसार हामी चाहिँ अस्पतालमा त्यो गर्छौँ भने जस्तै अहिले स्कुलमा हामीले चाहिँ गरिरहेका छौँ। स्कुलमा क्यान्टिनको अवस्था छ, टोयलेटको अवस्था छ। त्यो स्कुलले चाहिँ नि के कसरी चाहिँ त्यहाँ ध्यान दिनु नसकेको हो त्यो विषयमा अब बच्चाहरूले चाहिँ त्यहाँ क्यान्टिनमा चाहिँ सबै स्कुलका बच्चाहरूले चाहिँ त्यहाँ क्यान्टिनमै खाने भयो। कतिपय अब टिचरहरूलाई चाहिँ नि आफ्नै भान्साबाट पनि त्यहाँ जोरजाम गरेर चाहिँ खुवाएको हुन्छ। त्यही भान्सामा पनि चाहिँ असुरक्षित भएको हामीले चाहिँ पायौँ। त्यही हिसाबले हामीले चाहिँ नि यो विषय अन्तर्गत जे छ त्यो अनुसार फरक हुन्छ। यो हिसाबले जस्तै अब हाम्रो यो भेटनरी सम्बन्धीमा पनि त्यही अनुसार जानुपर्ने हुन्छ होइन। र खाद्यको हिसाबमा जानु पर्दाखेरि खाद्य विज्ञहरू चाहिँ हामीले लानुपर्ने हुन्छ। यो हिसाबले कुन विषयलाई हामीले फोकस गर्ने हो त्यो अनुसार हामी गर्नुपर्ने हुन्छ। अब यो हेर्दाखेरि त बजार अनुगमन एकदमै ठुलो पाटो हो जस्तो लाग्छ, त्यति सहज छैन। तपाईँले भन्छ अब तपाईँ एकजना वडाध्यक्षको नेतृत्वमा या संयोजकत्वमा अहिले बजार अनुगमन समिति बनाइएको छ। यो त नियमित भइराख्ने काम जस्तो लाग्यो। भक्तपुर नगर क्षेत्रका बजारहरू या भनौँ विद्यालय, अस्पताल, नर्सिङ होम, क्लिनिक सबै पर्ने भयो यसमा। चाहे त्यो औषधि होस्, चाहे व्यावसायिक रूपमा अन्य व्यापार व्यवसाय गर्ने कुनै पनि क्षेत्रमा त यो त हुने नै भयो। भने यति सहज छैन भन्दा पनि तपाईँ एक्लै एउटा संयोजकले, तपाईँ वडाध्यक्ष पनि हुनुहुन्छ, अर्को यो बजार अनुगमन समितिको संयोजक भइसक्यो, त्यति सहज होला, सजिलो होला, सबै जनतालाई नियमित जान सकिन्छ होला र?
अब हामीले नगरपालिकाले नियमित रूपमै गर्ने हिसाबले यसलाई अगाडि बढाइएको हो र अब यसमा म एक्लै होइन, हाम्रो समिति छ, समितिका साथीहरू मात्र होइन, समितिका सबै साथीहरू आउने नै भए। त्यसको साथसाथै यसमा हामीले पत्रकार, त्यसै गरी कर, उपभोक्ता मञ्च, प्रहरी, प्रशासन, विभिन्न क्षेत्रको प्रतिनिधि, उद्योग वाणिज्य सङ्घ, विविध क्षेत्रमा जनतासँग सम्बन्धित, उपभोक्तासँग सम्बन्धित विषयका हाम्रो प्रतिनिधिहरूलाई बोलाएर त्यसमा हामी चाहिँ सभाइ गराउँछौँ र त्यसमा पनि अघि भने जस्तै त्यो विषय अन्तर्गत जे छ त्यो अनुसार चाहिँ विज्ञहरू पनि हामी चाहिँ त्यही लानुपर्ने हुन्छ। त्यो हिसाबले अब हामीले चाहिँ अब तपाईँले भन्नुभयो वडाको पनि हामीले छुट्टै त्यो तालिका बनाउँछौँ। त्यो तालिकालाई मिलाएर हामीले वडावासीहरूलाई पनि त्यहाँ सेवाग्राहीहरू आउँदाखेरि चाहिँ नि अप्ठ्यारो हुन नहुने समय कुन हो त्यो समयलाई मनोरञ्जन गरेर, जस्तै मासुसँग सम्बन्धित भन्नु चाहिँ दिउँसो चाहिँ त्यहाँ सम्भवै छैन, बिहानै जानुपर्ने हुन्छ होइन। अब यो कतिपय किराना पसलहरू, अब होटेलहरू या छ भने चाहिँ त्यसमा हामी चाहिँ दिउँसै गर्नुपर्ने हुन्छ होइन। दुधजन्य गर्नु पऱ्यो भने पनि त्यसमा बिहानै गर्नुपर्ने हुन्छ। यो हिसाबले हामीले कुन विषयमा चाहिँ गर्ने हो त्यो अनुसार समय पनि मिलाउने, त्यसको साथसाथै वडावासीहरूलाई पनि सेवाग्राहीलाई पनि अप्ठ्यारो नहुने हिसाबले उहाँहरूको सेवा पनि सुचारू रूपमा होस् र उहाँहरूको भिड नहुने समयमा त्यो मिलाएर हामी गर्नुपर्ने हुन्छ। त्यही अनुसार अब हाम्रो समितिका साथीहरूले सबै साथीहरूले चाहिँ सहयोग गर्नुहुन्छ, त्यही अनुसार हामी चाहिँ समिति नै लाग्ने भएको हुनाले यसमा चाहिँ यो असरता भनेको नै छैन। ओके, भनेपछि एउटा तालिकाबद्ध रूपमा जाने भयो। अब यसरी जाँदाखेरि हामीले त्यो जुन पसल, जुन विद्यालय, भेटेरिनरी या कुनै व्यवसायमा जाँदाखेरि खबर गरेर जान्छौँ? होइन, खबर गरेर जान्छन्। उहाँलाई चाहिँ जानकारी दिँदाखेरि चाहिँ त्यहाँ कतिपय त्यहाँ अनियमितता अथवा नमिलेको दिन्छ भने त्यो उनीहरूले चाहिँ छिटै त्यो के अचानक नै हुन्छ। अब कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीलाई कसैबाट फोनबाट खबर आयो यो ठाउँमा यस्तो हुँदैछ भनेपछि त्यो ठाउँमा पनि हामीले चाहिँ नि अपरचर चाहिँ जाने, नत्र त हामी पाक्षिक रूपमा 15 दिनको 2 दिन जाने, त्यसपछि महिनाको 4 दिनको हिसाबले हामी गइरहन्छ। त्यो चाहिँ नियमित भयो। आवश्यक परेको खण्डमा अरू बेला पनि जान्छौँ। अब एक दुईवटा कुराहरू यो बिचमा अब केही ठाउँहरूमा रिपिटेडली जाने ठाउँहरू पनि होला नि तपाईँहरूको। अनि अब मैले योभन्दा अगाडिका कुराकानीमा पनि भने अब विशेष गरी चाडपर्व या कुनै विशेष अवसर, जस्तै हामी अब भोलि नै कुशे औँसी बुवाको मुख हेर्ने जुन 28 गते पर्छ, त्यो दिन, यो दिन पनि नजिकै छ। यसमा विशेष गरी मिठाई र फलफुलको बढी व्यापार नै हुने गर्छ र यस्तो बेलामा, पर्वको बेलामा यिनीहरूको भाउ चाहिँ अब एकदमै जस्तोले पनि हुने जस्तो गरेर भाउमा कुनै एकरूपता रहँदैन, अनियमितता रहन्छ। अब यसलाई एकरूपता ल्याउने, योभन्दा अगाडि पनि कुरा गरिसकेँ मैले, यस्तोमा एकरूपता ल्याउन सकिने अवस्था हुन्छ कि हुँदैन? यसमा अलिकति फरक छ। अब उहाँले आफ्नो किनेर ल्याएको अनुसार चाहिँ त्यो फेरि सबैलाई यो कुन स्याउ कहाँको स्याउ त्यो थाहा हुनसक्छ। अनि स्याउ नै अब 4-5 थरीको छ। अब त्यसमा चाहिँ मूल्य अलिअलि चाहिँ फरक भइरहेको हामी चाहिँ पाइरहेका छौँ र त्यो फरकता पाएको हुनाले हामीले चाहिँ ती व्यवसायहरूलाई त्यो एकरूपतामा ल्याउनको लागि, ठगी नगर्नको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सचेत बनाएका छौँ र उहाँले पनि यसमा चाहिँ सहमत हुनुभएको छ। र केही धेरै त फरक थिएन, केही चाहिँ त्यो फरकता चाहिँ हामीले पायौँ। यो हिसाबले सबै कुरा त त्यो आफूले कतिमा खरिद गरेर ल्याएको, अब त्यो अनुसार पनि उहाँहरूको चाहिँ हुने भएको हुनाले अलिअलि 5-10 रुपियाँ चाहिँ फरक भएको हामी चाहिँ पायौँ। अब यो बाहेक यो त एउटा औँसी या विशेष पर्वको बेला भयो। यो बाहेक जस्तै अरू दैनिक उपभोग्य सामग्रीहरूकै कुरा गर्दाखेरि तपाईँहरूले प्राय यो अनुगमनका क्रममा सुझाव दिँदाखेरि चाहिँ मूल्य सूची नभएको भनेर नै सुझाव दिनुहुन्छ। अब अहिले पनि यसो बजार घुम्यो भने मलाई लाग्छ मूल्य सूची कहीँ पनि पाइँदैन, एकाध रूपमा पाइएला त्यो बेग्लै, तर कहीँ पनि कुनै पनि पसलमा, अझ ठुल्ठुलो पसलहरूमा, सानसानो पसलमा त त्यो आवश्यक छैन होला, यो अब सामान्य नै हो भने ठुल्ठुलो पसलमा त कमसेकम मूल्य सूची राखिनुपर्ने या राख्न लगाइनुपर्ने होइन र? यसो छ मूल्य सूचीको पनि, सबै विषयमा मूल्य सूची राख्नु पर्दैन। दैनिक उपभोग्य सामानहरू जस्तै मासु होला होइन, अन्डा होला, त्यसै गरी यता जुन गेडागुडी चामल अथवा चिउरा होइन, त्यो विषयमा चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। अनि कतिपय खाजा पसलहरूमा भयो, अब त्यहाँ पनि
कतिपय ठाउँमा 1 रुपियाँ नभएको पनि हामीले पायौँ र उहाँहरूलाई चाहिँ त्यो हामीले अनुरोध गरेका छौँ र अब मूल्य सूची हामीले चाहिँ मुख्य गरी मासु पसलमा र दैनिक उपभोग्य वस्तुहरूमा उहाँहरूलाई चाहिँ हामीले राख्न लगाएका छौँ राखिरहेको पनि छ कुनै ठाउँमा चाहिँ अझै नराखेको अवस्था पनि छ त्यही हिसाबले पछिल्लो पटकमा उहाँलाई पहिला सचेत बनाउने त्यसपछि चाहिँ बिस्तारै कारबाहीको दायरामा ल्याउने र अहिले हुँदा चाहिँ उहाँलाई चाहिँ कुनै ठाउँमा चाहिँ हामीले चाहिँ अब अलि अटेर भएपछि चाहिँ उहाँलाई अलिक कडा रूपमा चाहिँ कारबाही गर्नुपर्ने स्थिति पनि हामीले चाहिँ पाएका छौँ यही हिसाबले त्यो कारबाही पनि भइरहेको छ अनुगमन निरीक्षण गरिराख्दाखेरि अब तपाईँहरूले सुझाव दिनुहुन्छ नि त्यसपछि सुधार भएको पाउनु भएको छ सुधार त भएको छ फेरि पछि जहाँ एकदमै यो चाहिँ गर्नै पर्ने भनेर सुझाव दिइसके पछाडि त्यहाँ फेरि गएर हेर्नुहुन्छ कुनै ठाउँमा सबै सुधार नहुने अब जस्तै हामीले 7-8 बुढा यो सुधार गर्नु 4-5 सुधार गरिरहेको हुन्छ 2-3 फेरि चाहिँ बिर्सिरहेको हुन्छ अनि फेरि पछि गएर चाहिँ त्यो सुधार दिनुपर्ने हाम्रो चाहिँ अलिकति मैले अब गएको अनुभव जस्तै बजार अनुगमन जाँदाखेरि गइसके पछाडि अब आजकल हुन त मिडियाको जमाना नै छ तपाईँहरू सँगसँगै पत्रकारहरू पनि लानुहुन्छ भन्ने आइसके पछाडि त्यति धेरै समाचार आएन या कारबाही नै नभएको हो कि सुत गयो आयो ल सुझाव दिएर आयो त्यसपछि जनताले मिडियाबाट त्यति धेरै थाहा पाएनन् भन्ने पनि गुनासो छ भनेको मैले अब मिडियाको पनि कुनै पत्रकार पनि कुनै दिन आउँछ कुनै दिन आउँदैन त्यो फरक छ अब मिडियाले कभर गर्ने र नगर्ने आफ्नो पत्रकारको आफ्नो कति कुरा हो तर हामीले पत्रकारहरू नहुँदाखेरि पनि हामीले सबै पत्र पत्रिकाहरूलाई सबै एफएमहरूलाई अथवा सञ्चार माध्यमलाई हामी चाहिँ त्यो सम्प्रेषण गर्छौँ अब छाप्ने नछाप्ने दिने नहुने उहाँहरूको आफ्नो ठाउँको कुरा हो त्यो हामीले चाहिँ ध्यान दिन सक्ने अवस्था हुँदैन मलाई कारबाहीको अलिकति सुनाइदिनुहोस् न अब भक्तपुरमा मैले केही 1-8 ठाउँहरूमा कारबाही गरेको कुरा पनि तपाईँले अघि भन्नुभयो केही ठाउँमा गरेका छौँ कस्तोसम्म कारबाही हामीले गर्छौँ गरिरहेछौँ यस्तो छ अब जस्तै अब हाम्रो समितिले कारबाहीको लागि सिफारिस मात्र गर्ने अनि दण्ड टोक्ने कारबाही गर्ने चाहिँ नि मेयरज्यूको हुनुहुन्छ टेबलमा जान्छ मेयरज्यूले नै चाहिँ त्यहाँ के कारबाही गर्नुपर्ने हो उहाँले नै गर्नुहुन्छ तर ल्याउने सामान जफत गर्ने नष्ट गर्ने मेयरज्यूसम्म ल्याउने चाहिँ नि हाम्रो जिम्मा भयो मेयरले चाहिँ त्यो उहाँको गल्ती के हो त्यो गल्ती अनुसार चाहिँ नि दण्ड जरिवाना गर्नुहुन्छ भनेपछि त्यो भइरहेछ हजुर भइरहेछ अब एक दुईजना व्यवसायहरूले चाहिँ यो नचाहिने दुःख मात्र दियो हामीले गरिरहेका छौँ अब 1-2 सामान्य कुराहरूमा किन अलमल गरिरह पनि भन्ने गर्छ रहेछन् नि अब त्यो चाहिँ होइन अब उहाँहरूको कमी कमजोरी भएर नै चाहिँ यो अनुगमन भइरहेको हो अब कतिपय व्यवसायहरू पनि यसमा त खुसी छन् यस विषयमा त हामीलाई केही थाहा छैन तपाईँहरू आउनुभयो धन्यवाद धेरै खुसी व्यक्त भएर चाहिँ नि धन्यवाद पनि दिनुभएको छ हामीलाई यो विषयमा थाहै छैन कसले भन्नै आएको छैन अब हामीले त चाहिँ अहिले चाहिँ सचेत बनाउने ससानो कारबाही मात्र गर्नु यो अहिले विभागबाट आउन थाल्यो भने त चाहिँ लाखौँ रुपियाँ र 3 यहाँ सल्लाहकारीमा चाहिँ 3 लाख कसैलाई 1 लाख त्यसपछि जिल्ला प्रशासनबाट चाहिँ त्यो भइरहेको छ तर हामीले चाहिँ नि नगरपालिकाले कसैलाई दुःख दिने हिसाबले होइन कि नगरपालिकाले त नगरवासीहरूको स्वास्थ्यलाई मध्यनजर राखी व्यवसाय गर्नुहोस् आफ्नो विषय अनुसार मापदण्ड अनुसार चाहिँ व्यवसाय गर्नुहोस् त्यही हिसाबले उहाँलाई अनुरोध गर्ने र सचेत बनाउने हिसाबले मात्र गरिरहेको त्यसको साथसाथै धेरै त्यसमा चाहिँ चरणमा चाहिँ उसको गल्ती देखिन थाल्नेपछि मात्र हामीले चाहिँ कारबाही गर्ने हो अनि फेरि चाहिँ अब नगरपालिकाको काम यस्तै हो कारबाही गर्ने होइन भन्ने त्यो चाहिँ होइन त्यो चाहिँ हामीले त्यो व्यवसायहरूको भावनालाई पनि बुझ्नुपर्ने हुन्छ जनताको भावनालाई पनि समेटेर चाहिँ हामी जानुपर्ने हुन्छ त्यस कारण दुःख दिने हिसाबले नभइकन हामी सचेत बनाउने हिसाबले चाहिँ गइरहेको अनि अटेरहरूलाई चाहिँ कारबाही गर्ने हिसाबले हामी गइरहेको श्रोताबिन भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष बसाइमा पछिल्लो समयमा भक्तपुर नगरपालिकाले बजार अनुगमन समिति मार्फत गरिरहेका विभिन्न किसिमका प्रत्यक्ष रूपमा जनताको स्वास्थ्य र आर्थिक क्षेत्रसँग सम्बन्धित भएर व्यवसाय गरिरहनुभएका सम्पूर्ण क्षेत्रमा गरिरहेको बजार अनुगमनको विषयमा कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका बजार अनुगमन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा यहाँले कार्यक्रममा पुनः स्वागत छ अब यो कुरा तपाईँले अघि नै जोड्नुभयो के कुराहरू नयाँ कुराहरू पनि आउँदो रहेछन् अनुगमन जाँदै गर्दाखेरि अब यो पछिल्लो समयमा अब यो प्रत्येक वर्ष धक्तराजु
यो नाप्तोलको धक्तराजु नवीकरणको कुरा पनि आइरहेको छ। 3 दिन नगरपालिका आफैले पनि संयोजन गरेर 3 ठाउँमा काम गरिसकेको छ। लगभग भक्तपुर नगरका धेरै व्यवसायहरूले नवीकरण गरेको कुरा पनि हो, अझै पनि बाँकी होलान्। अब यो आवश्यकता कस्तो हुँदो रहेछ? यो धक्तराज पनि नवीकरण हुन्छ? हजुर, अब यही विषयमा उपभोक्ता व्यवसायलाई थाहा नभएको यही हो। अब कुनै व्यवसायीले व्यवसायको लागि धक तराजु किनेर ल्याउनुहुन्छ भने उहाँले 35 दिनभित्र दर्ता गर्नै पर्छ। यदि दर्ता नगरी चाहिँ त्यो धक तराजु चलायो भने त्यो नियम विपरीत हुन्छ। अनि त्यो किनेर ल्याएको 35 दिनमा दर्ता भइसकेपछि फेरि 2 वर्षको एकपटक नवीकरण अनिवार्य गर्नै पर्छ। किन त हुनुहुन्छ कि नवीकरण भनेको के त भन्दाखेरि त्यो नापतोल मिल्छ कि मिल्दैन। अब त्यो कतिपय धक्तराहरू चाहिँ फरक फरक हुन जान्छ नि, त्यो भएर चाहिँ कुनै बिग्रिसकेको हुन्छ, अनेक हुन्छ। त्यो अब कुनै थक चाहिँ नमिल्न सक्छ, तौल घट्दै गइने हुनसक्छ, अनि त्यहाँ उपलब्ध ठगिन्छ। त्यही हिसाबले हरेक 2 वर्षको एकपटक धक्तराहरू चाहिँ मिल्छ मिल्दैन नाप्ने, अनि चाहिँ ठिक छ छैन, चाहिँ ठिक छैन भने चाहिँ ठिक बनाएर पठाउने भयो। अब कसैलाई अर्कै किन्नुपर्ने हुन्छ, कसैलाई चाहिँ त्यो थप्नुपर्ने हुन्छ, नपुग चाहिँ त्यसमा थपेर चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो हिसाबले यो अनिवार्य रूपमा चाहिँ गर्नै पर्ने भएको हुनाले प्रत्येक व्यवसायले गर्नै पर्ने। र अहिले चाहिँ धेरै जसो ठाउँमा चाहिँ नि हरेक व्यवसायहरूसँग चाहिँ नि कमजोरी चाहिँ यही देखेको छ। एउटा चाहिँ दर्ता नगर्ने, पसलले व्यवसाय नै दर्ता नगर्ने, अर्को चाहिँ धक्तराजु चाहिँ दर्ता पनि नगर्ने, नभइकन पनि नगर्ने। त्यो हिसाबले यदि विभागको मान्छेहरू आयो भने चाहिँ त्यहाँ स्वत धेरै रकमको कारबाही हुन्छ। यही हिसाबले चाहिँ हामीले चाहिँ अनि उपभोक्ताहरूलाई अनि उपभोक्ताहरूले चाहिँ अब हामीले कहाँ गएर चाहिँ यो नवीकरण गर्ने त? अब यहाँ दर्ता नहुँदाखेरि बालो जानुपर्ने भयो, बालो जाँदाखेरि त्यहीँ 2 जना त जानै पर्ने भयो, दिनभरि लाग्ने भयो। त्यो हिसाबले व्यवसायहरूलाई सहजताको लागि त्यसैबेला तपाईँले चाहिँ नि यसमा हेल्प गर्नु पर्यो भनेर भन्नुभयो। व्यवसाय धेरै व्यवसायले त्यसो भन्दाखेरि ल त्यसो हामी पनि त्यस विषयमा चाहिँ हामी सोध्छौँ। अनि चाहिँ नि हामीले उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर नाप्तोल विभागलाई चाहिँ टोलीलाई यता ल्याएर व्यवसायलाई चाहिँ सुसूचित गरेर ठाउँ ठाउँमा उहाँलाई सहज हुने ठाउँमा चाहिँ राखेर हामी चाहिँ यो धक्तराजु नवीकरण गरिरहेका छौँ। साथसाथै नयाँ किन्नुहुन्छ भने पनि त्यहाँ कसले चाहिँ दर्ता गरेर चाहिँ त्यो अगाडि जान सक्नुहुन्छ। यही हिसाबले व्यवसायहरूलाई सुविधा दिने हिसाबले नै हामीले चाहिँ उहाँहरूको माग पनि हो, उहाँलाई चाहिँ दुःख भइरहेको छ। त्यही हिसाबले हामीले चाहिँ यो धक्तराजुलाई पोहोर साल पनि गत साल पनि हामीले चाहिँ लगभग भक्तपुर नगरमा लगभग 400 450 जति गऱ्यौँ। यो पालि पनि त्यस्तै हुन्छ। यही हिसाबले पोहोर साल हामी 4 दिन गऱ्यौँ, यसपालि चाहिँ 3 दिन भएको छ। र अर्को पटक पनि हामी चाहिँ बिस्तारै बाँकी भएका ठाउँहरूमा चाहिँ व्यवसायलाई खबर गरेर नवीकरण कामलाई हामी यसमा पैसा कसरी शुल्क लाग्ने? यसमा हामीले अब नगरपालिकाले चाहिँ त्यसमा पैसा लिएको छैन। अब यो नाप्तोल विभागको चाहिँ 250 उहाँहरूको चाहिँ काठमाडौँ जाँदाखेरि 250 लिने रहेछ। अनि यो उद्योग वाणिज्य सङ्घले 300 रुपियाँ लिएर 50 रुपियाँ उद्योग वाणिज्य सङ्घले राख्छ। अनि 250 रुपियाँ उता नाप्तोलले नै लान्छ। नगरपालिकाले ब्यानर राखिदिने, प्रचार प्रसार गरिदिने, खाजा खुवाइदिने, के व्यवस्थापन गर्नुपर्ने हो त्यो नगरपालिकाले गरिरहेको छ। 300 रुपियाँ लिएर 250 चाहिँ उता जाने भयो, यस 50 रुपियाँ उद्योग वाणिज्य सङ्घले चाहिँ। अब पछिल्लो समयमा अलिकति बजार अनुगमनमा देखिएका विभिन्न समस्यामध्ये मिसावटको समस्या अलिक बढी पनि देखिएको छ। विशेष गरी यो खाद्य पसल, खाने पसल, चिया या कुनै होटल पसलहरूमा मिसावटका कुराहरू पनि अलिक बढी छन्। चाहे त्यो दुधमा होस्, चाहे त्यो तेलमै किरण होस् या अन्य सामग्रीहरूमा। अब मैले यहाँनिर अलिकति जोड्न खोजेँ, जस्तै मिसावटको लागि हामीले हेरेर त यतिकै थाहा हुन्न होला, त्यसमा हामीले कस्ता किसिमका सामग्रीहरू नाप जाँच गर्ने कुनै त्यस्तो मेसिनहरू हामी लग्छौँ कि के छ हामीसँग त्यस्तो सुविधा? यसमा मिसावटको विषयमा त हामीले चाहिँ हामीलाई त्यो जानकारी पनि प्राप्त भएन। त्यो हिसाबले हामीले अब त्यसको लागि त हामीले त्यस्ता प्रविधि नै युज गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले चाहिँ त्यो मिसाएको छ कि छैन भनेर चाहिँ त्यो अथवा त्यो तेलीय पदार्थमा होइन, दुग्धजन्यमा, यो तेलजन्यमा त्यो हामीले चाहिँ मिसावट गरिएको छ छैन हामी चाहिँ मैले खाद्य तेल हो या होइन
दुधमा भयो चाहिँ यसमा त्यो के कति फ्याट के कति छ होइन त्यो सबै दुधमै पनि पाउडर मिसाएर मिसाएको छैन त्यो सबै अब पाउडर त त्यो व्यवसायहरूको भनेअनुसार चाहिँ पाउडर चाहिँ हामीले मिसाउनै पर्ने हुन्छ पुरो दुध चाहिँ छैन यो हिसाबले मिलाउनु पर्ने हुन्छ तर पाउडर पनि चाहिँ फेरि त्यो खान योग्य पाउडरै हो त्यो मिसाउन चाहिँ पाइन्छ पाउडर मिसाउन पाइन्छ तर अब त्यसमा चाहिँ जुन मात्रामा फ्याट अनेक हुनुपर्ने हुन्छ पाउडर दुध नै हुनु यो गाईको शुद्ध दुध भन्न पाइँदैन त्यो गाई अथवा भैँसीकै त्यो दुधलाई मिलाएर चाहिँ फेरि पाउडरै बनाएको भन्छ उहाँहरूले होइन त्यही अनुसार चाहिँ मिसाउन मिल्छ त्यो छ भन्छ उनीहरूलाई अधिकारले छ भन्छ त्यो चाहिँ केन्द्रीय पक्षबाट नै सरकारबाट नै त्यस्तो किसिमको छ हजुर यो पनि एउटा छलफलको विषय हो तपाईँले अब यसमा मैले बजार अनुगमनमा व्यवसायीहरू मात्र मारमा पर्नुपर्छ अनुगमन व्यवसायीहरू मात्र गर्नुपर्छ भने पनि होइन उपभोक्ताका कुराहरू पनि आउलान् उपभोक्ता संरक्षण उपभोक्ताको अधिकारको कुरा सँगसँगै दायित्व पनि त होला उपभोक्ताहरूलाई पनि सचेत हुनुपर्ने होला व्यवसायहरूलाई मात्र भनेर त पक्कै पनि हुन्न उपभोक्ता आफै सचेत हुन गराउनको लागि चाहिँ हामी के गर्न सक्छौँ अब हामीले टोलमा मिटिङहरूमा चाहिँ नि यी जानकारीहरू दिन्छौँ अनि कतिपय त्यहाँ हामी अनुगमनका लागि मान्छे चुमिन्छ चुमिँदाखेरि उहाँलाई पनि हामी चाहिँ त्यहाँको परिस्थिति अनुसार चाहिँ त्यतिकै उहाँले चाहिँ थाहा पाउनुहुन्छ र अब कतिपयलाई चाहिँ उपभोक्तालाई चाहिँ थाहा छैन अब थाहा नभएको हुनाले हामीले त्यही अनुसार अघि चाहिँ मास मिटिङहरूमा चाहिँ हामी चाहिँ भनिदिने त्यही अनुसार चाहिँ उपभोक्ताहरू पनि बिस्तारै सचेत भइरहेका छन् हामीले चाहिँ कुनै सञ्चार माध्यमले सम्प्रेषण गरिदिएपछि त्यो पनि एउटा चाहिँ जनतालाई सचेत बनाउने काम हो अब यो पनि एउटा चाहिँ जनतालाई सचेत बनाउने काम नै हो त्यही हिसाबले कतिपय सञ्चार माध्यमले हाम्रो गतिविधिलाई स्थान दिन चाहिँ नि कन्जुसिङ गर्छन् अब त्यो कन्जुसिङ गर्नु भनेको के हो त भन्दाखेरि जनताले चाहिँ थाहा नपाउन् भन्ने हामी चाहिँ बुझ्छौँ कि अब त्यो जनतालाई सचेत बनाउने हिसाबले हामी चाहिँ कार्यक्रम गरिरहेका छौँ तर एउटा समाचार लेख्न अप्ठ्यारो मान्ने एउटा सूचना सम्प्रेषण गर्न अप्ठ्यारो मान्ने त्यस्तो पनि कतिपय सञ्चार माध्यममा चाहिँ देखिरहेको छ कृपया ती सञ्चार माध्यमका साथीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जनतालाई सचेत बनाउने गतिविधि भएको हुनाले तपाईँहरूको मार्फतबाट पनि यस्ता सम्प्रेषण गर्ने जानकारी दिने सूचित बनाउने काम चाहिँ सञ्चार माध्यमबाट पनि हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु कार्यक्रम खोप पश्च वक्तव्य आवाजको आजको विशेष पसाइमा बजार अनुगमन सँगसँगै विभिन्न किसिमका उपभोग्य सामग्रीहरू र उपभोक्ता अधिकारका विषयमा पनि कुराकानी गर्दैछौँ लगभग अन्तमा आइसक्दाखेरि मैले थोरै जस्तै विशेष त भक्तपुर एउटा घना बस्ती भक्तपुर नगर एउटा घना बस्ती जहाँ जनघनत्वको हिसाबले एकदमै बाक्लो बस्ती हो र हाम्रा खुल्ला क्षेत्रहरू एकदमै कम छन् र एउटा महत्त्वपूर्ण चुनौती नगरपालिकासँग भएको बजारलाई व्यवस्थापन गर्ने फुटपाथदेखि लिएर धेरै कुराहरू हेर्नु जरुरी छ मैले यहाँनिर पछिल्लो समयमा धेरै जनताहरूले उठाइरहेको कुरा अहिले भएका बजारहरू तरकारी बजार होस् चाहे कुनै पनि किसिमका बजारलाई अलिकति व्यवस्थित गर्नु पर्यो फुटपाथदेखि लिएर अब जस्तै औँसीकै बेलामा पनि फुटपाथसम्म आएर व्यापार गर्ने पनि छन् ठाउँ ठाउँमा पाल राखेर त्यसलाई पनि त्यसरी गरिएको छ अब त्यसलाई कतिको सहज मान्ने अनि त्यो सँगसँगै स्थानीय व्यापारीहरूलाई पनि ठाउँ दिने हिसाबले नगरपालिकाले बजार व्यवस्थापन गर्नुपर्छ एउटा स्थानीय बजार नै बनाउनुपर्छ हाट बजार जस्तै मेला जस्तै यसरी पनि बनाउन सकिन्छ भन्ने कुरा आएको छ यसमा अलिकति छोटोमा भनिदिनुहोस् के छ हाम्रो छलफल र तयारी यस्तो छ अब हाट बजार त हामी कहाँ भन्दा पनि यो अलिक दुर्गम क्षेत्रमा चाहिँ चल्छ हाट बजार भनेको अलि सहरबाट टाढा भएको ठाउँहरू त्यसको ठाउँमा हाट बजार चल्छ अब जुन यो जुन आवागमन अवरोध हुने गरी ठेलागाडाहरू अथवा कोही बिक्री गर्ने अथवा व्यवसाय नै भनौँ होइन जुन अलि यो फलफुल बेच्नेहरू अथवा यो गाडामा बेच्नेहरू कतिपय गाडी नै ल्याएर चाहिँ नगरपालिकाले सूचना नै दिइसकेको अवस्था छ अहिले त त्यही हिसाबले हामीले लगभग 60-70वटा गाडाहरूलाई समाएका छौँ जुन आवागमन अवरोध हुने गरी बटुवाहरूलाई अथवा पेटीमा आवाजाही हुन नै अवरोध हुने गरी चाहिँ जुन व्यवसाय गर्नेका हुनुहुन्छ अलिक फेरि एक चिज जोडेँ ठेला गाडा राख्न नै पाइँदैन कि अवरोध नहुने गरी चाहिँ राख्न पाइँदैन ठेला गाडा राख्नै नपाउने राख्ने बाहिर मतलब सार्वजनिक ठाउँमा उहाँहरूले चाहिँ व्यवसाय गर्नुहुन्छ कोठा लिएर गर्नुहोस् होइन भाडामा लिएर गर्नुहोस् तर बाटोमा पेटीमा या कुनै ठाउँमा त्यसै चाहिँ नि गाडा राखेर
अथवा कुनै यो सांस्कृतिक क्षेत्र सम्पदा क्षेत्रमा त्यसै राखेर चाहिँ नि बेच्न पाइँदैन। त्यही हिसाबले हामीले चाहिँ नि लगभग 20-25 दिन चाहिँ नि उहाँलाई चाहिँ सूचित गऱ्यौँ, जानकारी दियौँ, माइकिङ गऱ्यौँ, अनेक गऱ्यौँ। त्यसबाट पनि उहाँहरूले चाहिँ नि सचेत भएको देखिन अथवा त्यो निरन्तरता दिइरहेको हुनाले हामीले 3-4 दिन चाहिँ समायौँ। सामानसहित सबै सामान हामीले चाहिँ नष्ट पनि गऱ्यौँ। यो हिसाबले कतिपय त्यो नष्ट गर्न नमिल्ने जस्तै लुगा, जस्तै ब्याग, जुत्ता उहाँहरूलाई चाहिँ नि उहाँहरूको जे कति गल्ती छ त्यो अनुसार कारवाही हामी गर्छौँ। त्यस्ता चाहिँ गाडासाडा हामी चाहिँ फिर्ता दिँदैनौँ। यो हिसाबले अहिलेको स्थितिमा चाहिँ गाडाहरू धावाहरू चाहिँ छैन। धावा गाडाहरू चाहिँ हामीले चाहिँ टोटल ल्याएका छौँ। अहिले पनि यदि कहीँ कतै चाहिँ त्यस्तो छ भने कृपया खबर गरिदिनु होला र उहाँलाई पनि हामी चाहिँ नि दायरामा हामी ल्याउँछौँ। र अहिले यो जुन अहिले चाहिँ नि औँसीको समय छ, औँसीको समयमा पनि चाहिँ यहाँ डरलाग्दो के छ त भन्दाखेरि उपभोक्ताहरू चाहिँ नि सचेत नभएको, उपभोक्ताहरूको चाहिँ नि के छ त भन्दाखेरि रङ्गी बिरङ्गीमा आँखा जाने अनि आँखा लोभिने भयो अनि त्यही उहाँले किन्ने भयो। अब व्यवसायले पनि जुन उपभोक्ताले चाहेको मन पराएको हो त्यो अनुसार चाहिँ नि अलिक बढी कलर हालिदिने अनि बढी कलर हालेर चाहिँ कलर भएकै यसो खाउँ जस्तो अखाद्य चिजहरू त्यसबाट बनाइएको त्यस्ता चिजहरू चाहिँ लाग्दाखेरि जस्तै औँसीमा आमा बुबालाई चाहिँ नि सुस्वास्थ्य होस् भनेर हामी चाहिँ कामनाका साथ होइन इच्छाका साथ हामी जान्छौँ। त्यस्तै चिजहरू चाहिँ आमा बुबालाई खुवाउँछौँ भनेपछि हामीले चाहिँ नि गलत बाटोमा गइरहेको छैनौँ। यही हिसाबले हामीले उपभोक्तालाई पनि सचेत मान्ने हिसाबले यो खाद्य चिजहरू रङ्गहरू चाहिँ प्रयोग भइरहेको छ। खाद्य रङ्ग पनि त्यसै धेरै राख्न पाइँदैन र अहिले चाहिँ यो मिठाई पसलहरूमा के भइरहेको छ त भन्दाखेरि कुनै ठाउँमा अखाद्य चिजहरू पनि अनि खाद्य रङ्ग पनि अन्दाजमा हालिने कि अन्दाजमा हाल्ने होइन कि 5 किलो मैदामा 1 ग्राम मात्र राख्न पाइन्छ। त्यो मापदण्डमा आउनु पर्यो। त्यो पनि खाद्य रङ्ग हुनुपर्छ। यहाँ त अखाद्य रङ्ग पनि प्रयोग भइरहेको, खाद्य रङ्ग पनि चाहिँ मन पनि हालिरहेको, अन्दाजमा हालिरहेको। त्यही हिसाबले चाहिँ नि अब जनताले पनि के बुझ्नु पर्यो भन्दाखेरि जस्तै अब यो औँसीकै बेला होस् अरू बेला होस् त्यस्ता धेरै त्यो कलर देखाएर तपाईँलाई चाहिँ आँखा लोभ्याउने, मन लोभ्याउने कहीँ कतैबाट भएको छ भने कृपया त्यस्तो चिजहरू चाहिँ नकिनिदिनु होला, नखानु होला भन्ने म अनुरोध गर्न चाहन्छु। आम रूपमा व्यवसायहरू सँगसँगै उपभोक्ताहरू पनि सचेत हुनुपर्ने पछिल्लो आवश्यकता तपाईँले बताउनु भयो। आजको यो बसाइ लगभग अन्तमा आइसक्यो। तपाईँको व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र बजार अनुगमन सँगसँगै विभिन्न किसिमका सामान मूल्य एकरूपता र कारबाहीका कुराहरू पनि बताइदिनु भयो। त्यसको लागि तपाईँप्रति भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम यो खोपसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खोपसलाई पनि पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हुङ्गोजु। उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएका छन्। यद्यपि बजारमा उपभोक्ताहरू दिनहुँ ठगिरहेका छन्। गुणस्तर तथा नापतोल डिभिजनको निष्क्रियताका कारण बजार नवीकरण नभएका, नापतोल प्रमाणित नभएका र प्रतिबन्धित ढक तराजु सामान तौलने गरिएको पाइएको छ। दैनिक जीवनमा प्रयोग हुने अधिकांश सामान जोखेर किनबेच हुने भए तापनि त्यसको तौल लिन प्रयोग हुने अधिकांश ढक तराजु अवैध रूपमा प्रयोग भइरहेका छन्। त्यस्तै अनुगमनका क्रममा बजारमा प्रयोगमा रहेका अधिकांश ढक तराजु मापदण्ड विपरीत रहेको पाइएका छन्। साथै कतिपय मासु व्यवसायी, तरकारी तथा फलफुल व्यापारीहरूले प्रमाणीकरण नगरिएको अवैध भारतीय ढक र तराजु प्रयोग गरिएको समेत भेटिएका छन्। भक्तपुर नगरपालिका बजार अनुगमन समितिले बजारमा देखिएका यस्ता विकृति, विसङ्गति र गैर कानुनी कार्यलाई कानुनको दायरामा लिई आवश्यक कदम उठाउँदै आएको छ।
यसै सन्दर्भमा नापतौल जाँच तथा नवीकरण सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीवालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। गुणस्तर तथा नापतोल कार्यालय बालाजुबाट खटिएको कर्मचारीहरूको टोलीले भक्तपुर जिल्लाको विभिन्न 7 स्थानमा भाद्र 21 गतेदेखि 27 गतेसम्म कार्यालय राखेर नापतोल दौड कार्यक्रम सुरु गरेको छ। जिल्लाका उद्योगी व्यवसायी तथा व्यापारीहरूले प्रयोग गर्दै आएको नापतोलका सामग्रीहरूको नयाँ दर्ता तथा नवीकरणका लागि खटिएको कर्मचारीहरूको टोलीले उक्त सेवा दिएको हो। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म भएको उक्त दौड सञ्चालनबाट अधिकांश सेवाग्राही लाभान्वित भएका छन्। भक्तपुर उद्योग वाणिज्य सङ्घको पहलमा जिल्लामा सञ्चालन गरिएको नापतोल कार्यक्रम अन्तर्गत सयौं व्यवसायीहरूले सेवा प्राप्त गरेका छन्। यसको मुख्य उद्देश्य के रहेको छ त? भक्तपुर उद्योग वाणिज्य सङ्घका सचिव विश्वराम दुवाल यसो भन्नुहुन्छ। नापतोल दौड कार्यक्रमको उद्देश्य भनेको सम्पूर्ण व्यवसायीहरूलाई सहजताको लागि यहाँदेखि पाल्जुसम्म व्यवसाय जान नपरोस् भनेर झन्झट नगर्ने हिसाबले हामीले भक्तपुर उद्योग वाणिज्य सङ्घले यो कार्यक्रम पहिलेदेखि नै गरिरहेका छौँ। यो दौड कार्यक्रम किन गर्नु पर्यो भन्दाखेरि यो दौड कार्यक्रम ढकटाराजु भनेको खिएर जान्छ। त्यसकारण त्यो खिएर गइसकेपछि उपभोक्तालाई पनि घाटा हुन्छ र व्यवसायले पनि घाटा हुन्छ। त्यसकारण त्यो दुवैलाई उपभोक्ता र व्यवसायलाई घाटा नहुने हिसाबले हामीले यो दौड कार्यक्रम गरेका हौँ र यसले गर्दाखेरि सम्पूर्ण उपभोक्ता व्यवसायले निष्पक्ष रूपमा जति सामान किनेको छ त्यति नै बराबर उपभोक्ताले पाउँछ भनेदेखि व्यवसायले पनि त्यही हिसाबले आफूलाई आफ्नो घाटा पनि हुँदैन। त्यसकारण चाहिँ बराबर दिएको खण्डमा सबैलाई राम्रो हुन्छ र नेपाल सरकारले चाहिँ यसलाई प्रत्येक वर्ष कल कारखाना र उद्योगको लागि उद्योग र सुनचाँदी व्यवसाय काम गर्ने साथीहरूलाई व्यवसायहरूलाई चाहिँ वर्षको एकचोटि नवीकरण गर्नुपर्छ भनेदेखि यो खुद्रा व्यापार र किनारा पसल तरकारी व्यवसाय गर्ने साथीहरूको ढकटार नवीकरण 2 वर्षको एकचोटि हुँदैछ। नापतोल दौड कार्यालय स्थापना गर्दा व्यवसायी र उपभोक्ता दुवैको हित भएको भनिएको छ। विगत वर्षदेखि नै सङ्घले दौड कार्यालय स्थापना गरिँदै आएको जनाएको छ। यसबाट अधिकांशले लाभ समेत लिइसकेका छन्। तर दौड कार्यालयमा अनुपस्थित व्यक्ति वा व्यवसायहरूको लागि पछि अन्य कार्यक्रममा पनि समेटिने बताउनु भएको छ। यो नापतोल दौडले गर्दाखेरि सम्पूर्णलाई फाइदा छ। व्यवसायलाई पनि फाइदा छ, उपभोक्ताहरूलाई पनि फाइदा छ र अनि व्यवसायले ढुक्कका साथ व्यवसाय गर्न पायो भनेदेखि उपभोक्ता पनि ढुक्कका साथ यो सामान खरिद गर्न पायो। त्यसकारण यो दुवैलाई फाइदा छ। त्यही हिसाबले त्यसैलाई मध्यनजर गरेर हामीले पहिलादेखि नै यो व्यवसाय नापतोलको दौड कार्यक्रम गर्दै आएका छौँ। पहिला भए हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घमै गर्थ्यौँ, करिब महिनौ गर्थ्यौँ। अहिले चाहिँ यो कर्मचारीको कमीले गर्दा नापतोल विभागमा कर्मचारीको कमीले गर्दाखेरि हामीले चाहिँ यो गर्न सकेनौँ। हामीले 13 दिनको मागेको थियौँ। 13 दिनमा यो सबै भक्तपुर जिल्लाभरि 13 दिन गर्ने योजना थियो हाम्रो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ अहिले 6 दिन मात्रै दिनुभयो, 6-7 दिन मात्रै दिनुभयो उहाँहरूले। अब केही अझ साथीहरूले चाहिँ यो गर्न नपाएका साथीलाई फेरि 29 गते गर्ने प्रयासमा छौँ हामी। उपभोक्ता तथा व्यवसायको हक र हितलाई ध्यानमा राखी भक्तपुर उद्योग वाणिज्य सङ्घ, भक्तपुर घरेलु उद्योग तथा जिल्ला प्रशासन कार्यालय र अन्य सरकारवालाहरूको समन्वयमा व्यवसायहरूले पालना गर्नुपर्ने नीति पनि प्रकाशन गरेको जानकारी दिनुभएको छ। भक्तपुर उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रशासन कार्यालय भक्तपुर घरेलु कार्यालय र सम्पूर्ण बस्कोत सङ्घका साथीहरूको सल्लाह सुझाव लिएर हामीले 2079 सालमा एउटा व्यवसायहरूले पालना गर्नुपर्ने पुस्तिका नियम नीतिहरू हामीले पुस्तिका प्रकाशन गरेका थियौँ। करिब त्यतिखेर हामीले 10,000 कपी प्रकाशन गरेका थियौँ। त्यो 10,000 कपी त्यो करिब सकिसकेका छ। अब त्यसैलाई
मोडिफाई गरेर अहिले फेरि हामीले 10,000 कपी प्रकाशन गर्न लागेका छौँ। सम्पूर्ण नयाँ व्यवसाय गर्ने साथीहरू र व्यवसाय गरिरहेका साथीहरूले पनि त्यो पुस्तिका हेरेको खण्डमा त्यो सबैलाई सचेतनामूलक हुन्छ र ढुक्काका साथ व्यवसाय गर्न पाउनेछ। पहिलो दिन भक्तपुर नगरपालिकाको तौमरी स्थित बुल्चा पार्टीमा कार्यालय राखेर सञ्चालन गरिएको दौड कार्यक्रममा 106 जना, दोस्रो दिन कमल विनायक चोकबाट 118 जना, तेस्रो दिन सूर्य विनायक स्थित शुभकामना पार्टी प्यालेसबाट करिब 200 जना व्यवसायी र चौथो दिन शङ्खदर पार्टी प्यालेसबाट 85 जना व्यापारीहरूले आफ्ना नापतोलका सामग्रीहरू दर्ता तथा नवीकरण गरेको जनाएको छ। सङ्घका अनुसार नापतोल दौड कार्यक्रम अन्तर्गत 5औं दिन 26 गते मङ्गलबार पुरानो टिमी स्थित मध्यपुर बैङ्क्वेटमा सम्पन्न भएको छ भने 6औं दिन 27 गते बुधबार कौशलतार चोकमा दौड कार्यालय राखेर नापतोलका सामग्रीहरूको नयाँ दर्ता तथा नवीकरण सेवा प्रदान गरिएको सङ्घले जनाएको छ। अहिलेसम्म भक्तपुर जिल्लामा 2080 भाद्र 21 गतेदेखि सुरु भएको छ दौड कार्यक्रम र 21 गते टमोरीको बुल्चामा करिब 106 जना व्यवसायहरूले सेवा लिएको थियो भनेदेखि त्यस्तै गरी दोस्रो दिन कमल विनायक चोकमा 118 जना व्यवसायहरूले सेवा लिएको थियो भनेदेखि शुभकर्णा पार्टी प्यालेस भोलान्सामा 200 जना व्यवसायहरूले सेवा लिएको थियो। साथै सङ्गतर पार्टी प्यालेसमा भएको दौड कार्यक्रममा 85 जना व्यवसायहरूले सेवा लिएको थियो। आफ्नै घर आँगनमा आफूहरूले प्रयोग गर्दै आएको नाप्ने तथा तौलने सामग्रीहरूको दर्ता तथा नवीकरण गर्न पाउँदा स्थानीय खुसी भएको सङ्घले जनाएको छ। नापतोलका सामग्री खरिद गरी नियमानुसार समयमै दर्ता नगराएका तथा समयमा नवीकरण नगराएका व्यवसायी तथा व्यापारीलाई जरिवाना लिने प्रावधान समेत रहेकोले अनिवार्य रूपमा नापतोल सामग्री दर्ता तथा नवीकरण गर्न आह्वान गरिएको छ। खपसको लागि श्रीराम काशीछको रिपोर्ट। उपभोक्ताहरूले उपयोग गर्ने सामानहरूमा हुने मिसावट र बजारमा हुने कालो बजारी विरुद्ध अनुगमन र निरीक्षणको कडा कार्यान्वयन हुन नसक्दा उपभोक्ताहरू दिनदिनै ठगीमा परिरहेका छन्। अत उपभोक्ता अधिकारका अन्तर्निहित सिद्धान्तमा प्रत्येक उपभोक्ता आफै पनि सचेत हुन जरुरी छ। यससँगै राज्यले पनि मूल्य, गुणस्तर र नापतोलमा उपभोक्तालाई आश्वस्त पार्दै बजारमा देखिएका अनियमितता र गैरकानुनी कार्यलाई निरुत्साहित गर्न व्यवसाय सचेतना र उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। यसै सन्दर्भमा नापतोल जाँच र नवीकरण बारे व्यवसायीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म प्रेम खरुजा, अध्यक्ष भक्तपुर कला सन्धा उद्योग सङ्घ। भक्तपुरका उद्यमी व्यवसायीहरूले आफ्नो तक तराजु दर्ता तथा नवीकरणको लागि नापतोल तथा गुणस्तर विभाग बालाजुमा जानुपर्ने र बालाजु क्षेत्रले पनि धेरै जिल्लाको हेर्नु पर्दाको साथै कर्मचारीको अभावले समयमै तक तराजु प्रमाणित नगरिदिँदा उद्यमी व्यवसायलाई परेको समस्या निराकरण गर्नको लागि भक्तपुरमा दौड खटाइदिनु भएकोमा नापतोल विभागलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र सहकार्य गर्नुभएकोमा भक्तपुर उद्योग वाणिज्य सङ्घ लगायत सङ्घ संस्थालाई पनि आभार व्यक्त गर्न चाहन्छु। तर हाम्रो माग भने भक्तपुरमै अझ भनौँ प्रत्येक पालिकामै नापतोलको एउटा स्थायी अफिस होस् भन्ने चाहन्छु। कतिपय उद्यमी व्यवसायीहरूले धकतराजु दर्ता गर्नुपर्छ भने ज्ञान नभएको हुँदा धकतराजु किने पसलमा पनि धकतराजु दर्ता गर्न अपनाउनुपर्ने प्रक्रियाबारे सचेतना गर्नुपर्दछ। साथै पालिका वा अन्य निकायबाट पनि बजार अनुगमन गर्दा धकतराजु नवीकरण नभएको बहानामा जफत गर्ने र कारवाही गर्ने मात्र होइन, बरु कहाँ कसरी नवीकरण गर्ने जस्ता सचेतना गर्नुपर्दछ। र निश्चय नै अहिले भक्तपुरमा आइरहेको जुन नापतोलको दौडले गर्दा धेरै उद्यमी व्यवसायलाई सहज भएको छ र हामी चाहन्छौँ प्रत्येक वर्ष यसरी बालाजुबाट आउनु नपर्ने गरी स्थानीय रूपमै यस्तो एउटा दौडको स्थायी अफिस होस् भन्ने चाहन्छु। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपासा भक्तपुर आवाज। तपाईँलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या सुङ्गोजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताफरीका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीसँग सुर्खेतको चिङ्गार गाउँपालिकाका अध्यक्ष बोध विक्रम जीसीले भेट गर्नु भएको छ। भेटमा उहाँहरूबीच दुई नगरपालिकाबाट भए गरेका शिक्षा, स्वास्थ्य, कृषि विकास, निर्माण लगायतका विषयमा अनुभव आदान प्रदान भएको छ। उपप्रमुख जोशीले अध्यक्ष जीसीलाई भाटगाउने टोपी र खादाले स्वागत गर्दै भक्तपुर नगरपालिकाले शैक्षिक क्षेत्रमा गरेको लगानीबाट देशभरका विद्यार्थीहरूले उच्च शिक्षा अध्ययन गर्ने अवसर प्राप्त भएको बताउनुभयो। भक्तपुरको पहिचान जोगाउन सम्पदा र संस्कृतिलाई सँगसँगै अगाडि लाँदै नयाँ पुस्तामा पुस्तान्तरण गर्ने काम समेत हुँदै आएको बताउँदै उहाँले भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न विविध गतिविधिहरू सञ्चालनमा जोड दिँदै आइरहेको जानकारी गराउनुभयो। अध्यक्ष जीसीले चिङ्गाट गाउँपालिकाको सुर्खेत जिल्लाको उत्तर पूर्वमा अवस्थित चिङ्गाट गाउँपालिका पहाडी क्षेत्रले बनेको पशुपालन र कृषिको उच्च सम्भावना रहेको गाउँपालिका भएको साथै यस गाउँपालिकाका 6वटा वडाहरूमा विभाजित रहेको र गाउँपालिकाको वार्षिक आय 11 लाख रहेको अवगत गराउनुभयो। 41वटा विद्यालयहरू रहेको उक्त गाउँपालिकामा 5000 भन्दा धेरै विद्यार्थीहरू अध्ययनरत रहेको बताउँदै चिङ्गाट गाउँपालिकाको विकटतालाई सुगमतातिर लाने प्रयास भइरहेको समेत उहाँले जानकारी गराउनुभयो। भक्तपुर नगरपालिकाले गरिरहेको गतिविधि निकै सराहनीय भएको बताउँदै भक्तपुरबाट सिक्ने अभिप्रायले भक्तपुर भ्रमणमा आउनु भएको समेत बताउनुभयो। भेटमा प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माको पनि उपस्थिति रहेको थियो भने उपप्रमुख जोशीले अध्यक्ष जीसीलाई भक्तपुरको मयूर झ्याल र भक्तपुर नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नागरिक स्वास्थ्यको लागि शारीरिक व्यायाम आवश्यक रहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 5 छिकोङ समूहद्वारा बनेपामा आयोजित भेलामा प्रमुख प्रजापतिले सबै युवाहरूलाई कुनै न कुनै खेलमा सहभागी गराउने उद्देश्यले भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रलाई जोड दिँदै आइरहेको बताउनुभयो। उहाँले समाजको हितमा काम गर्ने मानिसलाई मात्रै समाजले राम्रो मान्ने हुँदा सबैले समाजको हितमा काम गर्नुपर्ने जोड दिनुभयो। केही मानिसहरूले सहकारीको नाउँमा ठगी धन्दा चलाइरहेको प्रति ध्यान आकर्षण गर्दै बताउनुभयो। सहकारीको सिद्धान्त विपरीत केही मानिसहरूले धेरै मानिसहरूलाई ठगिरहेका छन्। अपरिचित मानिसहरूलाई ब्याजको लोभमा विश्वास गर्दा अहिले धेरै मानिसहरू बिचलीमा परेको समेत उहाँले व्यक्त गर्नुभयो। उहाँले भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले निर्वाचन घोषणा पत्र अनुसार काम गरिरहेको प्रश्न पार्दै शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाईको काम भइरहेको त्यो निर्वाचन घोषणा पत्र व्यवहारमा परिणत गर्दाको परिणाम समेत रहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्षले छिकोङमा वडावासीहरूको उत्साहपूर्ण सहभागिताले आफूहरूलाई हौसला मिलेको बताउँदै वडाको तर्फबाट आवश्यक सहयोग गर्ने समेत बताउनुभयो। त्यसैगरी वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीले नागरिक जीवनमा खेलकुदको महत्त्वबारे प्रकाश पार्नुभयो। छिकोङ प्रशिक्षक निर्मला लिबीको सभापतित्वमा भएको उक्त कार्यक्रममा नेपाल क्रान्तिकारी महिला संघका कमलमया सुवालले सबै नागरिकले असल व्यवहार गरेर सभ्य समाज निर्माण गर्न जोड दिनुपर्ने बताउनुभयो। संस्थागत विद्यालय संघ इसान भक्तपुरको आयोजनामा शिक्षक प्रशिक्षण कार्यक्रम प्रारम्भ भयो। सामाजिक अध्ययन, शिक्षामा विधि तथा मूल्याङ्कनमा आधारित शिक्षण प्रशिक्षण कार्यशालाका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले हरेक विद्यार्थीहरूलाई स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय इतिहास र भूगोलबारे जानकारी दिनु आवश्यक रहेको बताउनुभयो। इतिहास र भूगोल जस्ता महत्त्वपूर्ण विषयमा अध्ययन गर्ने विद्यार्थीहरू न्यून भएको कारण भविष्यमा ती विद्यार्थीहरूमा जनशक्ति अभाव नहोस् भनी भक्तपुर नगरपालिकाले ती विषय लिएर अध्ययन गर्ने सम्पूर्ण नगरवासी विद्यार्थीहरूलाई विद्यावारिधीसम्मको सम्पूर्ण शिक्षामा छात्रवृत्तिको व्यवस्था गरेको समेत बताउनुभयो। सामाजिक पढाउने शिक्षकहरू देशको समसामयिक राजनीतिबारे जानकार हुनुपर्नेमा जोड दिँदै प्रमुख अतिथि प्रजापतिले सरकारको गलत
नीतिका कारण अहिले उच्च शिक्षा हासिल गर्न वार्षिक 1 लाख भन्दा बढी विद्यार्थी विदेशी छन्। श्रम स्वीकृति लिएर 8 लाख युवाहरू विदेशी भूमिमा पसिना बगाउन जाँदैछन् र हरेक विद्यार्थीहरूलाई आत्मनिर्भरताको शिक्षा दिनुपर्छ र स्वदेशकै निम्ति आफ्नो ज्ञान र सिप प्रयोग गर्न उत्साहित गर्नुपर्छ भन्ने जानकारी दिनुभयो। राजनैतिक दलको अर्थ अराजक भिड नभई सिद्धान्त र विचारमा आबद्ध अनुशासित समूह हुने बताउँदै प्रमुख प्रजापतिले अहिले केन्द्र र सरकार सञ्चालकहरू कुनै विचार र सिद्धान्तबाट निर्देशित नभई भिडबाट निर्देशित भएको देखिने बताउनुभयो। देशको नेतृत्व गर्ने राजनैतिक दल र नेता राम्रो भएमा जनताले शिक्षा, स्वास्थ्य, उपचार लगायत रोजगारीको सुनिश्चितता पाउने र देश विकास हुन्छ भन्ने कुरा चीन र क्युबा जस्ता समाजवादी देशहरूले देखाइरहेको प्रश्न पार्नुभयो। संस्थागत विद्यालय संघ नेपाल इसानका अध्यक्ष प्रेमजन थापाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङले सामाजिक शिक्षाको महत्त्वबारे प्रकाश पार्दै कार्यशालाको सफलताको शुभकामना समेत व्यक्त गर्नु भएको थियो। कार्यशालामा इसान अन्तर्गतको विद्यालयहरूको तर्फबाट सामाजिक शिक्षा अध्यापन गर्ने शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। संस्थागत विद्यालय संघ नेपाल इसानको आयोजनामा बालबालिकामा लगानी सुनिश्चित भविष्यको लगानी भनी मूल नाराका साथ राष्ट्रिय बाल दिवस 2080 को अवसरमा भदौ 25 गते फुटसल च्याम्पियनसिप कार्यक्रम सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले खेलकुदलाई प्राथमिकतामा राख्दै नगरका 23वटा ठाउँहरूमा खुल्ला व्यायामशाला स्थापना गरेको र त्यसबाट धेरै नगरवासीहरू लाभान्वित भएको बताउनुभयो। उहाँले छात्रहरूलाई आत्मरक्षाको तालिम सञ्चालन गर्नुका साथै वडागत रूपमा छिकोङ शारीरिक अभ्यास समेत सुचारू रहेको बताउँदै प्रतियोगितामा सहभागी विद्यार्थीहरूलाई नैतिकता र अनुशासनलाई ध्यानमा राखी खेलमा सहभागी हुन समेत मार्गनिर्देशन गर्नुभयो। त्यस्तै इसानका केन्द्रीय अध्यक्ष प्रेमजन थापाले विद्यार्थीहरूले आफ्नो ज्ञान र सिप मार्फत बौद्धिक क्षमता अभिवृद्धि गर्दै शारीरिक रूपमा पनि तन्दुरुस्त हुन आवश्यक भएको बताउँदै स्वस्थ शरीरमा स्वस्थ दिमागले काम गर्ने बताउनुभयो। शिक्षा र खेलकुदलाई सँगसँगै लानुपर्ने समेत उहाँले जोड दिनुभयो। कार्यक्रममा सूर्यदेव स्कुलका प्रधानाध्यापक लक्ष्मी प्रसाद प्रजापतिले फुटसल प्रतियोगिताको महत्त्वबारे प्रश्न पार्दै विद्यार्थीहरूमा प्रतिस्पर्धाका साथै मित्रता र अनुशासनको लागि खेलकुद आवश्यक भएको समेत बताउनुभयो। कार्यक्रममा इसान भक्तपुरका अध्यक्ष कृष्णराम ट्वानाबासुले इसानको आयोजनामा भएको खेलकुदमा कक्षा 5 देखि 7 का 16वटा विद्यालयका 160 जना खेलाडीहरू बीच प्रतिस्पर्धा हुने बताउनुभयो। प्रमुख अतिथि जोशीले रेफ्री पासाङ तामाङलाई फुटबल र सिटी हस्तान्तरण गर्नुभई उक्त प्रतियोगिताको औपचारिक शुभारम्भ गर्नुभएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 6 को कार्यालयको आयोजनामा नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालको प्रमुख आतिथ्यमा शनिबार चोचे स्थित लामो पाती ताहा फल्चाको उद्घाटन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले मोहियानी हक प्राप्तिको लागि पार्टीले संघर्ष गरेको उल्लेख गर्दै बाँकी गुठी जग्गा रैतानी गर्न पाउने कानूनी व्यवस्था गरी राहत दिनुपर्ने आवश्यकता औल्याउनुभयो। युवाहरूलाई वैदेशिक रोजगारीको नाउँमा सस्तो ज्यामी बन्न बाध्य नहुने गरी स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले समुदायमा आधारित नभएको सहकारी संस्थाहरूले सर्वसाधारणको बचत ठगी गरेको हुँदा सबै सचेत हुन जरुरी रहेको बताउनुभयो। घर घरबाट कुहिने नकुहिने छुट्याई फोहोर संकलन कार्यमा सहयोग गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै उहाँले भुटानी शरणार्थी ललिता निवास जग्गा प्रकरणमा सिंहदरबारको बारम्बार नेतृत्व गर्ने शासक दलहरू नै दोषी रहेको उल्लेख गर्नुभयो। सम्पदाको ऐतिहासिक विवरण समेत अभिलेख गरी संरक्षण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। शिक्षक जगन्नाथ सुजखोले स्थानीय उपभोक्ता समिति मार्फत पारदर्शी रूपमा विकास निर्माण कार्य भइरहेको औल्याउँदै स्थानीय वडावासीहरूको सहयोगी भावना जगाइराख्नुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा कार्यपालिका सदस्य रोशनमया सुवालले भक्तपुर नगरपालिकाले विभिन्न स्वास्थ्य शिविर कार्यक्रम तथा रोजगारीमूलक तालिमहरू दिइरहेको जानकारी गराउँदै खोप अस्पतालमा रोग विशेषज्ञहरूको सेवा सुविधा विस्तार गरिरहेको बताउनुभयो।
त्यसैगरी चोचे लामोपाती निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष सत्यनारायण दुवालले खर्च विवरण प्रस्तुत गर्दै भक्तपुर नगरपालिकाले गरिरहेको सम्पदा पुनर्निर्माणप्रति आभार प्रकट गर्नुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालले यस वर्षको वडाका विभिन्न विकास निर्माण गर्नुपर्ने कार्यहरूको जानकारी दिँदै यस वर्ष भक्तपुर नगरपालिकाबाट बजेट अरनीको सभाभवन निर्माण कार्य सुरु गर्ने जानकारी समेत दिनुभएको थियो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा बजार अनुगमन, व्यवसाय दर्ता, नवीकरण लगायतका विषयमा भक्तपुर नगरपालिका बजार अनुगमन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी ढक तराजु लगायत नापतौल जाँच तथा नवीकरण सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै नापतौल जाँच र नवीकरण बारे व्यवसायीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताफरीका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासेछवा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र जाखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हिङ्गुजो लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।